मुडलमा आधारित साइटमा कोर्स बनाउने अनलाइन कोर्स बनाउने श्रृङ्खलाको भाग चारमा यहाँलाई स्वागत छ। यो भागमा यहाँहरूले कोर्स रिक्वेस्ट गरिसकेपछि आएको इमेलमा क्लिक गरेर जस्तो यो कोर्स रिक्वेस्ट गरेपछि योर कोर्स हेज बिन एप्रुभ्ड भनेर कोर्स एप्रुभ भएको कुरा सूचना आउँछ, यसलाई क्लिक गरेर पनि जान सक्नुहुन्छ। अथवा सामान्य ढङ्गले लगइन गर्नुहोस् अनि त्यसपछि लगइन गरिसकेपछि आफ्नो युजर नेम र पासवर्डलाई प्रयोग गरेर पनि यहाँहरू ई लर्निङ साइटमा पुनः प्रवेश गर्न सक्नुहुन्छ। अब आफ्नो युजर नेम र पासवर्डलाई यहाँ प्रविष्ट गर्नुहोस् र हामीले रिक्वेस्ट गरेको कोर्स एप्रुभ भइसकेपछि लगइन गर्दा हामीले कोर्स ओभरभ्यूमा आफ्नो कोर्स देख्न सक्छौँ। हामीले यो कोर्सलाई अब कसरी सेटिङ गर्ने भन्ने विषयमा छलफल गर्छौँ। यो कोर्सलाई सेटिङ मिलाउनको लागि यही कोर्सको टाइटलमा क्लिक गर्नुहोला अथवा यतापट्टि यसमा क्लिक गरे पनि हुन्छ। हो, यसरी यहाँ देखिन्छ टपिक वान, टपिक टू, टपिक थ्री, टपिक फोर यसरी आउँछ। कोर्सको एनाउन्समेन्ट भयो यो, अनि यहाँ टुर पनि आउन सक्छ। यसलाई चाहिँ नेक्स्ट गर्दै कहाँ के छ भन्ने कुराको जानकारी लिन पनि सक्नुहुन्छ यहाँहरूले, नत्र यसलाई एन्डिङ पनि गरिदिन सक्नुहुन्छ, इन टुर गरेर एन्ड पनि गर्न सक्नुहुन्छ। अब महत्त्वपूर्ण कुरा भनेको यो चाहिँ कोर्सको नाम यसरी छ अनि त्यस पछाडि यसको कोर्सको कोड हो यो, अनि यो कोर्सको अनाउन्समेन्ट सूचना पार्टी हो कोर्सको, अनि त्यस्तै गरी कोर्सको च्याप्टर वान अथवा पार्ट एक, पार्ट दुई, पार्ट तिन, पार्ट चार अथवा च्याप्टर वान, च्याप्टर टू, च्याप्टर थ्री, च्याप्टर फोर यसरी यहाँहरूले बुझ्न सक्नुहुन्छ यसलाई। अब त्यसो भए यहाँ कसरी चाहिँ यो मिलाउने त भन्ने विषयमा कुरा गर्नुभन्दा अगाडि चाहिँ एउटा कोर्सको सेटिङको बारेमा हामीले छलफल गर्छौँ। अब यो कोर्सको सेटिङको बारेमा यहाँ एडिट सेटिङमा जाने र एडिट सेटिङमा गइसकेपछि यहाँ म्याथ यस्तो छ, यो कोर्सको नाम हो, नाममा केही परिवर्तन गर्नु छ भने त्यो सेटिङमा गएर गर्न सकिन्छ। जस्तै म्याथमेटिक्स फर ग्रेड टेन, अब यसरी मैले परिवर्तन गरेँ होइन। अब यस्तै गरी अब यो कोर्सको डेटको कुरा, अब यो कोर्सको बारेमा होइन विद्यार्थीले के जानकारी लिन्छन् आदि इत्यादि, अथवा यो कोर्सको लागि एउटा इमेज चित्र होइन, यो चित्र यहाँले राख्न सक्नुहुन्छ। इमेज चित्र म्याथसँग सुहाउने यहाँ ल्याएर यसरी राख्न सक्छु। यो राखिसकेपछि यो चित्र चाहिँ कोर्सको इमेजको रूपमा आउँछ। त्यस्तै गरी कोर्सको फर्मेटमा यहाँहरूले केही परिवर्तन गर्न सक्नुहुन्छ। यो टपिक फर्मेटमा छ अहिले, यसलाई अरू कुनै अब सिङ्गल एक्टिभिटी फर्मेट अथवा सोसल फर्मेट, टपिक विकली फर्मेट होइन, यसरी चाहिँ यहाँहरूले फर्मेट पनि परिवर्तन गर्न सक्नुहुन्छ। जस्तो अहिले टपिक छ त्यस्तै विकली फर्मेट जान सक्नुहुन्छ, अनि यस्तो कुनै एउटा ट्राई गरेर हेर्न सक्नुहुन्छ, नभए फेरि ब्याक आएर त्यसलाई परिवर्तन मिलाउन सक्नुहुन्छ। त्यस्तै गरी एपियरेन्स को कुरा मिलाउन सक्नुहुन्छ। त्यस्तै गरी फाइल अपलोड गर्ने कुरा, विद्यार्थीलाई कति फाइल अपलोड गर्न दिने त, 200 MB नै दिने त होइन होला, अलिकति घटाउनु पर्ने होला। त्यस्तो हो भने अब जस्तो विद्यार्थीहरूलाई बढीमा 10 MBसम्म फाइल अपलोड गर्न दिने भए 10 MB गर्ने, अथवा आफैले पनि अपलोड गर्दा 10 MBभन्दा अपलोड गर्न नमिल्ने बनाउने हो भने अनि 10 MB यसरी सेट गर्नु पऱ्यो। त्यस्तै गरी यहाँहरूले कम्प्लिसन ट्र्याकिङ गर्ने कि नगर्ने, ग्रुपहरू बनाउने कि नबनाउने होइन। त्यस्तै गरी रोलको नाम, अब जस्तो यहाँ टिचर भनेर आउने ठाउँमा चाहिँ अब टिचरको ठाउँमा फेसिलिटेटर भनेर राख्न सकिन्छ। यस्तै गरी ट्यागहरू केही भएमा, अब यो यति गरिसकेपछि कोर्स सेटिङ पुरा भयो र यति पुरा भइसकेपछि यहाँहरूले सेभ एन्ड डिस्प्ले गर्न सक्नुहुन्छ। सेभ एन्ड डिस्प्ले गरिसकेपछि यहाँहरूले यस्तो फर्ममा कोर्स अब आउँछ, यो कोर्स डिस्प्ले हो। अब कोर्सको सेटिङको लागि अब यहाँहरूले अघि हेरिसक्नुभयो, यहाँबाट जाने र सेटिङ एडिट सेटिङ गर्ने, एडिट सेटिङ गरेपछि कोर्सको फर्मेट, कोर्समा राख्ने इमेज र अनि त्यसपछि कोर्सको अब स्टार्ट डेट, एन्ड डेट आदि इत्यादि यहाँहरूले सेट गर्न सक्ने कुरा हामीले छलफल गरिसक्यौँ। केही फेरि पनि गर्नु पऱ्यो भने यहीँ जाने, सेटिङमा क्लिक गर्ने, सेटिङको बटनमा जाने अनि त्यसपछि एडिट सेटिङमा गर्ने। अब यहाँ यो अनाउन्समेन्ट, टपिक वान, टपिक टू आदि इत्यादि मिलाउनु पऱ्यो। त्यस्तो गर्नको लागि सबैभन्दा पहिला अब यहाँ त अहिले केही गर्न एडिट गर्न मिल्ने छैन, त्यसैले एडिट गर्ने मोडलाई अन गर्नुपर्छ, यो टर्न एडिट अन। अनि यो बोर्डलाई अलिकति साँगुरो बनाउनु मन लाग्यो भने यहाँ माथि यसरी क्लिक गर्ने, यो यता जान्छ र हामीले वर्किङ एरिया ठुलो हुन्छ, अलिक प्रशस्त काम गर्ने ठाउँ उपलब्ध हुन्छ हामीलाई। फेरि यो क्लिक गर्नुभयो भने यहाँनिर
मेनुहरु प्राप्त हुन्छ यहाँ टपिक 1 टपिक 2 टपिक 3 कुनमा काम गर्ने हो टपिक 1 मा टपिक 3 मा टपिक 2 मा हैन त्यसरी यो चाहिँ मेनु प्राप्त हुन्छ हामीलाई अब यहाँ टपिक मा सामग्री राखिसकेपछि त यो तल तल जान्छ स्क्रोल गर्नुपर्छ यहाँबाट डाइरेक्ट टपिक 1 मा जाने टपिक 2 मा जाने यसरी गर्न सकिन्छ त्यस्तै गरी ड्याशबोर्ड मा डाइरेक्ट जाने अनि त्यसपछि क्यालेन्डर जाने भनेको यो मेनु भयो अनि मेनुलाई एकछिन हाइड गरेर हामीले कोर्समा काम गर्न सक्छौं अब यो क्रममा चाहिँ यहाँहरुलाई अब क्विकली एउटा अब कोर्सको सेटिङकै सिलसिलामा के गरौं भने यो टर्न एडिटिंग अन गरौं अब टर्न एडिटिंग अन गरिसकेपछि एडिट गर्ने अप्सनहरु यहाँहरुलाई यसरी प्राप्त हुन्छ यी एडिट गर्ने मोडहरु खुल्यो अब यो चाहिँ के हो त भन्दा अनाउन्समेन्ट भन्नुको अर्थ के हो जस्तो यहाँहरुले नेपालीमा लेख्न सक्नुहुन्छ यो चाहिँ सूचना पार्टी हो यसरी सूचना पार्टी लेखेर यहाँ चाहिँ इन्टर गर्नुभयो भने यसमा परिवर्तन भयो यस्तै गरी अब यो पेन्सिल टुलमा यसरी क्लिक गर्नुहोस् अनि यसपछि यदि यहाँले नेपालीमा लेख्न चाहनुहुन्छ भने जस्तै पार्ट 1 यसरी लेख्ने अनि त्यसपछि इन्टर गर्ने यसरी परिवर्तन हुन्छ भनेपछि जहाँ यो पेन्सिल टुललाई क्लिक गर्ने अनि यो यसको शीर्षकमा परिवर्तन गर्ने र इन्टर गर्ने यति गर्नुभएपछि यस्तै गरी पार्ट 2 पार्ट 3 पार्ट 4 यहाँले मिलाउँदै जान सक्छ यसरी पार्ट चाहिँ 4 सम्म त देखियो त अब 5 6 ल्याउनु पर्यो भने के गर्ने भन्दा यो तल एड टॉपिक्स भन्ने छ यो एड टॉपिक्स मा गएर अनि कति वटा पार्ट थप्ने हो जस्तै 3 वटा पार्ट थप्ने हो भने अब हामीसँग अघि 4 वटा पार्ट थियो अरु 3 वटा पार्ट हामीले यो माथिको एरो क्लिक क्लिक गर्नु होला अनि त्यसपछि 3 टा पार्ट थपिँदै छ भनेपछि अब 7 वटा पार्ट भएर आउँछ यहाँ यसरी हामीले 3 वटा पार्ट थप पार्ट 2 3 4 5 अब 6 7 सम्म पुग्यो हो यसरी पार्ट थप्ने भए यहाँ थप्ने अनि पार्ट घटाउने भए पनि यहाँले यो एडिट मा जाने र यसलाई डिलिट टपिक गर्ने यसरी डिलिट गरेपछि हो 7 टपिक हरायो हैन यस्तै गरी यो तपाईले कुन चाहिँ पार्ट हटाउन मन छ अथवा यो टपिक धेरै भयो भने हटाउने इच्छा छ भने त्यही अनुसार यो एडिट मा जाने यसलाई डिलिट गर्ने अब यो एडिटको एउटा अर्को चाहिँ राम्रो काम के छ भनेपछि यसैमा यहाँहरुले सिक्नु होला यो पाठको सेटिङ अन्तर्गत नै पर्ने हुनाले यही भिडियोमा मैले यहाँहरुलाई जानकारी गराउँछु कि यो टपिक जस्तो तपाईले एउटा पाठ 1 मा काम गर्दै हुनुहुन्छ पाठ 1 सक्नुभयो विद्यार्थीले हेर्दै छन् पाठ 2 मा काम गर्दै हुनुहुन्छ तर विद्यार्थीलाई हेर्न नदिकन आफूले मात्रै काम गर्ने आफूले हेरेर काम गर्ने बनाउन चाहनुहुन्छ भने फेरि यो एडिटमा जानुस् र हाइड टपिक गर्नुस् हो यो भनेपछि हिडन फ्रॉम स्टुडेन्ट अब यो विद्यार्थीले देख्दैन तपाईले काम गरिरहन पाउनुहुन्छ तर विद्यार्थीले देख्दैन यसको मतलब सकिएको आफूले बनाएर राम्रोसँग पूरा गरिसकेको पाठहरु मात्र विद्यार्थीलाई देखाउँदै जाने तर बनाउँदै गरेको पाठहरु लुकाउँदै जाने त्यो भए पनि पाठ पूरा भइसकेपछि मात्र विद्यार्थीले देख्न पाउने छन् तर ड्राफ्ट भर्सन चाहिँ किन देखाउने विद्यार्थीलाई त्यहाँ कतिपय गल्तीहरु हुन सक्छन् अथवा पूरा काम नभएको विद्यार्थीलाई दिएर पनि अर्थ भएन त्यसैले यसरी हाइड गर्नु होला त्यसको लागि यहाँ शो गर्ने पाठ पूरा भइसकेपछि आफूले पाठमा राख्ने सामग्री राखिसकेपछि शो गर्ने नराखेर काम गर्दा सम्म यसलाई हाइडमा राख्ने अनि अब कुनै पाठ यो हाइलाइटको अर्थ फेरि तपाईको यो पाठ तपाईले विद्यार्थीलाई हाइलाइट विद्यार्थीलाई देखिँदाखेरिमा यो पाठ हाइलाइट होस् भन्ने चाहनुहुन्छ भने त्यो पाठलाई हाइलाइट गराउने हैन अब यहाँ हाइलाइट भएर आउँछ त्यसैगरी अर्को पाठलाई त्यो पाठ छोडेर यो पाठलाई हाइलाइट भन्ने हो भने यो पाठ हाइलाइट भएर आउँछ यसरी पाठहरु हाइलाइट गर्ने अनि त्यसैगरी यो पाठहरु तलमाथि पर्यो कहिलेकाहीँ तपाई तलमाथि सार्न मन लाग्यो भने यहाँ समाउने सार्ने भनेको यो चार वटा एरो भएको एउटा टुल छ यसलाई समात्ने अनि त्यसपछि यसलाई ड्र्याग गर्ने जस्तो टपिक 3 लाई माथि लग्यो हैन हो यसरी टपिक त्यस्तै गरी यो टपिक 1 भएर आउँछ यो सीरियल अर्डरमा आउँदाखेरिमा 3 उता लगे पनि तर खास यो पाठ 1 लाई अब माथि सुरुमा सारौ हैन यसरी तल र माथि यहाँले सार्दै अनि त्यसपछि परिवर्तन यसको स्थान परिवर्तन गर्दै गर्न सक्नुहुन्छ स्थान परिवर्तन पाठहरुको स्थान परिवर्तन अनि त्यसपछि पाठहरु लुकाउने अनि त्यसपछि देखाउने पाठको सेटिङ अब यो एडिट टपिकको विषय भनेको चाहिँ म अहिले पछि यहाँहरुसँग अर्को भिडियोमा कुरा गर्छु यस्तै गरी यहाँहरुले अरु थप जानकारी के चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्नु होला
यहाँहरुको इच्छा र चाहना अनुसार नै हामीले फेरि नयाँ भिडियोहरु बनाउने छौ र नयाँ भिडियोहरु आएको विषयमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्नु होला ताकि हामीले नयाँ भिडियो अपलोड गर्नेबित्तिकै यहाँहरुलाई जानकारी प्राप्त हुनेछ र त्यही अनुसार यहाँहरुले फेरि नयाँ भिडियोबाट थप जानकारी लिन सक्नुहुनेछ।